उतार चढावपूर्ण अवस्थाबाट गुज्रिरहेको नेपाली क्रिकेट फेरि एकपटक दलदलमा फसेको छ नेपाली क्रिकेट संघ नेतृत्वले सुझबुझपूर्ण ढङ्गले काम गर्न नसक्दा नेपाली क्रिकेट स्पट फेक्सिङ जस्तो गम्भीर भूमरीमा फस्न पुगेको छ ज्ञानले सञ्चालन गरेको नेपाल टी ट्वेन्टी लिगमा स्पट फेक्सिङको आरोपमा एक पूर्व खेलाडी र एक उदयमान खेलाडी पक्राउ परेसँगै नेपाली क्रिकेट अन्तर्राष्ट्रिय जगतमै बदनाम हुने पैसाका लागि जस्तो सुकै अपराध गर्न पनि पछि नपर्ने खेलाडी भएपछि समग्र क्रिकेट खेल नै बदनाम हुन पुगेको छ त्यसो त प्रारम्भिक अनुसन्धानका क्रममा स्पट फिक्सिङ गरेको पाइएको हो सूक्ष्म अध्ययन र अदालतीय प्रक्रिया टुङ्गिँदासम्म स्पट फिक्सिङ नभएको पुष्टि हुन पनि सक्छ तर नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको नेपाल टी ट्वेन्टी लिग क्रिकेटमा स्पट फिक्सिङ भएको निष्कर्षसहित केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रतिवेदन तयार पारेसँगै नेपाली क्रिकेटले ठुलो क्षति बिहोरेको छ यहाँ त के देखियो भने मैदानमा टुर्नामेन्ट स्टार्ट हुँदाखेरि चाहिँ कतै पनि क्रिकेटको लागि त्यो ग्राउन्डमा स्पोन्चर्सहरू देखिएन होइन फ्रेन्चाइज टिमहरूको पनि स्पन्चर जो देखिएन त्यो नदेख्नु आफैमा शङ्कास्पद छ त्यसपछि उसले अब अहिले आएर चाहिँ जे जे कुरा समाज सञ्चार माध्यममा आइरहेको छ त्यो राम्रो होइन होइन अब यसले चाहिँ नेपाली क्रिकेटलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाली क्रिकेटलाई चाहिँ साग गिराउने काम गरेको छ होइन यसले राम्रो हुँदैन फिक्सिङ गरेको आरोपमा पूर्व राष्ट्रिय क्रिकेट खेलाडी मेहबुब आलमलाई प्रहरीले मोरङबाट पक्राउ गरेको छ त्यस्तै राष्ट्रिय क्रिकेट टोलीका अर्का सदस्य आदिल अन्सारीलाई ब्युरोले सप्तरीको राजविराजबाट पक्राउ गरेको छ पूर्व अलराउन्डर मेहबुब आलाम तिनै खेलाडी हुन् जसले एकै खेलमा दस विकेट लिएर विश्व कीर्तिमान बनाएका छन् उनले दुई हजार आठमा मोझाम बिक विरुद्धको खेलमा दस विकेट लिएर रेकर्ड कायम गरेका थिए आदिल भने राष्ट्रिय टिमका उदयमान अलराउन्डर हुन् आदिलले लिगमा जनकपुर वेल्सबाट खेलेका थिए भने आलम भने कुनै टिमको सदस्य थिएनन् आलमले क्यानको रणनीतिक साझेदार सेभेन थ्री स्पोर्ट्सका मालिक जतिन अहुवालियाको योजना अनुसार स्पट फिक्सिङमा सहयोग गरेको सिआइबीको दावी छ आलमले जतिनलाई अन्य खेलाडीहरूसँग पनि सम्पर्क गर्न सहयोग गरेका थिए क्यानले सेभेन थ्री स्पोर्ट्सलाई नेपाल टी ट्वेन्टी लिग बिक्री गर्ने प्रक्रिया सुरु भएदेखि नै विरोध भएको थियो सेभेन थ्री स्पोर्ट्समाथि प्रश्न उठाउँदा क्यानका अध्यक्ष चतुरबहादुर चन्दले व्यवस्था गर्दै लिगको रणनीतिक साझेदार बनाएका थिए त्यसको नतिजा स्पट फिक्सिङसम्म पुगेको छ चतुरबहादुर चन्दले अरूको कुरा नसुनी अध्यक्ष पदको बलमा विवादित कम्पनीलाई लिगमा जोड्नुले उनी पनि कुनै स्वार्थमा केन्द्रित भएका थिए कि भन्ने आशंका जन्माएको छ किनकि उनै चन्दले मन पराएको सेभेन थ्री स्पोर्ट्सका मालिकको योजना अनुसार स्पोर्ट फिक्सिङमा सहयोग गरेको सिआइबीको दावी छ यसरी क्यान नेतृत्वको अपरिपक्वता खेलाडीको गैर जिम्मेवारीपन साझेदारको नाममा षड्यन्त्र गर्ने सेभेन थ्री स्पोर्ट्सका कारण नेपाल क्रिकेटमा नराम्रो धक्का लागेको छ यो टी ट्वेन्टी लिग स्टार्टिङबाट नै सम्झौता गर्दाखेरि नै विवाद धेरै विवादहरू भएको थियो जो सेभेन थ्री स्पोर्ट्सलाई चाहिँ नेपाल क्रिकेटसँगले सम्झौता गर्दाखेरि नै कुनै पनि ब्याकग्राउन्ड नरहरिकन सार्वजनिक खरिद प्रक्रिया पुरा नगरिकन जसरी संसारभरि कुनै पनि इभेन्ट प्रतियोगिता नगरेको कम्पनीलाई चाहिँ यो टी ट्वेन्टी लिग गर्न दिनु नै गलत थियो विश्वमा राष्ट्रको नाम राख्ने विश्वास लिएका खेलाडीले नै राष्ट्रको बदनाम गराएपछि अब कसको विश्वास गर्नु यो गम्भीर प्रश्न उठेको छ स्पट फिक्सिङ गरेको आरोपमा पक्राउ परेका विरुद्ध राज्य विरुद्ध कसुर अभियोगमा अनुसन्धान हुने भएको छ सिआइबीले स्पट फिक्सिङमा चार नेपाली र छ विदेशी संलग्न भएको निष्कर्ष निकालेको छ जसमध्ये महबुब आलम र आदिल अन्सारी सहित तिनजना पक्राउ परेका छन् पक्राउ परेका मध्ये एकजनाको नाम खुलाइएको छैन